धुर्मुस सुन्तलीले रङ्गशाला बनाउन सकेनन्, सरकारले बनाउनु पर्यो। मेयर दाहाल। 11 दिनमा 4,22,000 जनाले काठमाडौँ छाडे, अण्डाको उत्पादन घट्यो, मूल्य बढ्यो। न्याय खोज्दै काठमाडौँ आएका पीडित परिवार सरकारसँग वार्ता गर्न सहमत। प्रचण्डप्रति गोकुल बास्कोटाको आक्रामक टिप्पणी। पुष्पकमललाई झारपातले त हेप्छन्, यो त गोकुल बास्कोटा हो। ज्ञानेन्द्र माइती घर पुग्दा लफडा, ज्ञानेन्द्रलाई देख्दा 20 दिन हिँडेका पीडित उत्साहित। लिपुलेक, लिम्पिया, धुरा र कालापानीलाई नेपालको भूभाग बनाउन अघि बढ्छु, मन्त्री रिजाल। बेहोस भएर ढलिन्, न्याय माग्दै माइती घरमा धर्ना बसेकी सलिमुन। जसपामा मन्त्री परिषद विस्तारको साइड इफेक्ट, जलाइयो उपेन्द्र यादवको पुतला। थप 760 जनामा कोरोना संक्रमण पुष्टि, 11 जनाको मृत्यु। कोरियामा प्रवासी श्रमिक सम्बन्धी कानून संशोधन हुँदै नेपालीलाई फाइदा। भारत बलियो टिम हो तर हामी डराउँदैनौँ, प्रशिक्षक अग्मु तराई। नागरिकताको समस्या हुन्छ, सुकुम्बासीलाई पूर्जा वितरण गरिन्छ, प्रचण्ड। साझाले बिजुली बस ल्याउने पक्का, अफगानिस्तानमा अमेरिकी सेना फर्किएपछिको सबैभन्दा ठूलो आक्रमण। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य ताजा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा गौतम बुद्ध रङ्गशाला अल्पत्रको प्रसंग। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला अल्पत्र परेको बताउनु भएको छ। शनिबार चितवन उद्योग संघको साधारण सभामा सहभागी भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई उनले रङ्गशाला निर्माणको काम अब सरकारले अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, देशकै गरिमा बोकेको रङ्गशाला निर्माणका लागि महानगरले जग्गा उपलब्ध गरायो, आवश्यक सबै सहयोग गर्यो, तर स्रोत जुटाउने जिम्मा लिएका धुर्मुस सुन्तलीले बनाउन सकेनन्। अब रङ्गशाला निर्माणको जिम्मा सरकारले लिनुपर्ने भयो। सरकारमा रहेको गठबन्धनका नेता प्रचण्डसँग उहाँले बहुवर्षीय योजना अन्तर्गत रङ्गशाला निर्माणको कार्य अगाडि बढाउनु पर्ने बताउनु भएको छ। क्रिकेट रङ्गशाला निर्माणका क्रममा 16 करोड रुपियाँ ऋण लागेपछि निर्माणको जिम्मा लिएको धुर्मुस सुन्तली फाउन्डेसन अन्यलमा रहेको छ। गत साउन 15 गतेदेखि रङ्गशाला निर्माणको कार्य बन्द रहेको छ। दर्शकबिन अब अर्को प्रसंग, काठमाडौँ छाड्नेको संख्या। दशैं मनाउनका लागि अहिलेसम्म काठमाडौँ उपत्यकाबाट 4,22,000 जना यात्रु बाहिरिएका छन्। गएको असोज 11 गतेदेखि आज बिहान 10 बजेसम्म 67,112 वटा सार्वजनिक गाडीबाट 4,22,000 जनाले काठमाडौँ छाडेको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता तथा प्रहरी उपरीक्षक सञ्जीव शर्मा दासले जानकारी दिनुभयो। गएको असोज 11 गतेदेखि अग्रिम टिकट बुकिङ सुरु भएसँगै दशैं मनाउन घर फर्कनेको संख्या बढिरहेको छ। दर्शकबिन अब अर्को प्रसंग, पीडित परिवारको। न्यायको खोजीमा नेपालगञ्जबाट काठमाडौँसम्मको पैदल यात्रा गरेको पीडित परिवारले सरकारसँग वार्ता गर्ने भएको छ। शनिबार सरकारले वार्ताको प्रस्तावमा सो पीडितका परिवार सहमत भएको हो। यसअघि सरकारसँग न्याय माग्दै आएको सो समूहलाई शुक्रबार प्रहरीले बल प्रयोग गरेर माइती घरबाट हटाउन खोजेको थियो। सो क्रममा सो टोलीका 14 जनालाई प्रहरीले पक्राउ समेत गरेको थियो। शनिबार भने उनीहरूको मागमा सरकार सहमत भएकाले सो समूहले रुबी खानको रिहाई शर्तमा वार्ता बस्न तयार भएको हो। सो टोली शनिबार सकिना तेलीको नेतृत्वमा छलफलका लागि गृह मन्त्रालय गएको छ। माइती घर मण्डलमा धरनाका क्रममा 45 वर्षीय सलिमुन बेहोस भएर ढलेकी हुन्। नागरिक आन्दोलनका अगुवाले पनि साथ दिएको धरनास्थलमा उनको उपचार भइरहेको छ। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही 20 दिन पैदल हिँडेर आएका पीडितहरूलाई भेट्न पुगेका छन्। यसै क्रममा प्रचण्डका कार्यकर्ता एवं विदेशी एनजीओका दलालहरू रोक्न खोज्दै थिए। हेक्का होस्, गलतका विरुद्ध आवाज उठाउन प्रत्येक नागरिकको अधिकार छ, देशद्रोहीहरूको हैकम चल्दैन, उनले भनेका थिए। दर्शकबिन अब कोरियाको प्रसंग। दक्षिण कोरिया सरकारले विदेशी श्रमिकलाई लक्षित गरी अक्टोबर 14 देखि नयाँ नियम लागू गर्ने भएको छ। कोरियाको उल्लेखित परिवर्तित नयाँ श्रम कानून अनुसार वैधानिक रूपमा कार्यरत करिब 50,000 नेपाली युवा लाभान्वित हुनेछन्। दक्षिण कोरियाको श्रम मन्त्रालयले कोरियामा ई-9 भिसा बाहेक विदेशी कामदारका लागि कम्पनी परिवर्तन गरे पनि प्रतिबद्ध कामदारका रूपमा पुनः कोरिया प्रवेश गर्न पाउने गरी
विद्यमान नियममा परिमार्जन गरेको हो। यो नियमलाई गत अप्रिलमा परिवर्तन गरी एउटै प्रकृतिको कम्पनीमा परिवर्तन भएको भए प्रतिबद्ध कामदारको रूपमा कोरिया आउन पाउने नियम लागू गरिएको थियो। अहिले भने सो नियमलाई पनि परिमार्जन गरेर फरक प्रकृतिको कम्पनी परिवर्तन गरेको भए पनि प्रतिबद्ध कामदारका रूपमा कोरिया प्रवेश गर्न पाउने नियम बनाउन लागि हो। दर्शकबिन अब मन्त्री मिनेन्द्र रिजालको प्रसङ्ग। लिपुलेक, लिम्पिया धुरा र कालापानीलाई नेपालको भूभाग बनाउने कार्य गर्ने नवनियुक्त रक्षा मन्त्री डाक्टर मिनेन्द्र रिजालले बताउनु भएको छ। मन्त्री बनेको भोलिपल्ट शनिबार विराटनगरमा सञ्चारकर्मीसँगको कुराकानीमा मन्त्री रिजालले लिपुलेक, लिम्पिया धुरा र कालापानीको नेपालको स्वामित्वको भूभाग रहेको बताउँदै अब पूर्ण रूपमा नेपालको भूभाग बनाउने कार्यमा अघि बढ्ने बताउनु भएको हो। नेपाल सीमामा पर्ने उक्त भूभाग नेपाल पक्षले आफ्नो रहेको भन्दै नक्सामा उक्त भूभाग समेटेको छ, तर भारतले भने उक्त भूभाग रहेको भन्दै हस्तक्षेप नीति अपनाइरहेको छ। उहाँका अनुसार नेपाली सेनाले कमाएको ख्यातिलाई अभिवृद्धि गर्न रक्षा मन्त्रीको पनि नाताले आफूले त्यो ख्यातिलाई अझ उचाइमा पुर्याउने बताउनुभयो। दर्शकबिन अब अण्डाको प्रसङ्ग। अण्डाको उत्पादन घटेसँगै मूल्यमा वृद्धि भएको छ। दैनिक 45 लाख हाराहारी उत्पादन हुने अण्डा अहिले घटेर 35 लाख हाराहारीमा झरेसँगै मूल्य बढेको हो। नेपालमा 2700 हाराहारी पोल्ट्री फार्म रहेका छन्। नेपाल अण्डा उत्पादक संघका अध्यक्ष शिवराम केसीका अनुसार नोक्सान बढेपछि धेरै किसान विस्थापित भएसँगै उत्पादन घटेको हो। उहाँले भन्नुभयो, साना किसान विस्थापित भएका छन्, ठूला स्थापित हुँदैछन्। अण्डा उत्पादन क्षेत्रमा मात्रै 40,000 हाराहारीले रोजगारी पाएको उहाँको भनाइ छ। नेपालमा अण्डामा आत्मनिर्भर छ। ठूला फर्म सञ्चालनमा आएसँगै साना विस्थापित हुँदा समेत मागलाई जेनतेन धान्दै आएका छन्। दर्शकबिन अब माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनताको नागरिकताको समस्या चाँडै समाधान हुने बताउनु भएको छ। विगत लामो समयदेखि नागरिकता नपाएर समस्या भोग्दै आएका अधिकांश मधेसी जनतालाई गठबन्धन सरकारले छिटै नागरिकता वितरण गर्ने योजना रहेको प्रचण्डले बताउनुभयो। पश्चिम नवलपरासीको पालीनन्दन गाउँपालिकाको नवनिर्मित मुख्य प्रशासनिक भवनको उद्घाटन सभालाई सम्बोधन गर्दै प्रचण्डले आफूलाई मधेसी जनतासँग प्रेम रहेको बताउँदै आफू मधेसी जनताको नागरिकताको समस्या समाधान गर्न र मधेसी जनताको हक अधिकार स्थापित गराउन भरपूर पहल गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो। उहाँले सुकुम्बासीलाई पनि छिट्टै पूर्जा वितरण गराउने योजना रहेको जिकिर गर्दै त्यसका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले आफ्नो कोटामा पारी जिम्मेवारी लिएको बताउनु भएको छ। उहाँले अब सुकुम्बासीलाई पूर्जा वितरण गर्ने गृह कार्य छिट्टै अगाडि बढाइने र सुकुम्बासीका समस्या दीर्घकालीन रूपमा समस्या समाधान गर्ने जानकारी दिनुभयो। दर्शकबिन अब कोरोना अपडेट। नेपालमा पछिल्लो 24 घण्टामा 760 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 6168 पीसीआर परीक्षणमा 636 र 5863 एन्टिजेन परीक्षणमा 124 जना गरी 760 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। मन्त्रालयका अनुसार 879 जना निको भएका छन् भने 11 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमित 15,340 जना रहेका छन्। तीमध्ये 14,168 जना होम आइसोलेसनमा र 1,172 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले बताएको छ। दर्शकबिन अब गोकुल बास्कोटाको प्रसङ्ग। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रभावशाली नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले आफू कोहीसँग नडराउने स्पष्ट पार्नु भएको छ। शनिबार पार्टीको काठमाडौँ काभ्रे सम्पर्क मञ्चको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, म फेरि कोहीसित डराउँदिन। पुष्पकमलले पनि हेप्नी भनेका छन्। अरे पुष्पकमललाई त झारपातले त हेप्छन्, यो त गोकुल बास्कोटा हो, नेकपा एमालेको नेता हो, हेप्नी हो, हराइदिने हो। उहाँले नेपाली जनताले अहिले प्रचण्डको बन्दुक खसाली दिइसकेको समेत टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, जनताले उनलाई साइजमा ल्याइसके। पुष्पकमल दाहाल खासमा श्रमजीवी वर्गको होइन, दलाल पुँजीपतिको वास्तविक प्रतिनिधि पात्र हुन्। तिनीहरूको कम्फर्टेबल सरकार बनेको छ, अदालत छ, सक्छौ भने कारवाही गर, जेल हाल, हुती छ, 17,000 मान्छेको गर्दन छिनाउने अझै लोकतन्त्रवादी, गोकुल बास्कोटाले भन्नुभयो। दर्शकबिन अब बिजुली बसको प्रसङ्ग।
साझा यातायातले बिजुली बस ल्याउने पक्का भएको छ। साझाले 40वटा बिजुली बस र 20वटा चार्जिङ स्टेशनका लागि CHTC कम्पनीसँग सम्झौता गरेको छ। कम्पनीले 4 महिनाभित्र 3 र बाँकी 4 महिनापछि उपलब्ध गराउने बताएको छ। सबै गाडीको 5 वर्षसम्म मर्मत सम्भारको जिम्मा पनि कम्पनीले लिने भएको छ। 26 सिट क्षमताका यी गाडी 8.5 मिटरका हुनेछन्। व्हीलचेयर राख्न मिल्ने यी गाडीमा एयर सस्पेन्सन, मोबाइल चार्जिङ पार्ट, साइकल झुन्ड्याउन मिल्ने र्याक लगायतका सुविधा हुनेछन्। साझा यातायातले गत चैत्रमा 40 बिजुली बस खरिदका लागि बोलपत्र आह्वान गरेको थियो। आवेदन दिएका 9वटा कम्पनी चिनिया कम्पनी CHTC छनौट भएको हो। दर्शकबिन अब जसपा भित्र असन्तुष्टि यस सम्बन्धी प्रसंग। मन्त्री परिषद विस्तारपछि जनता समाजवादी पार्टी नेपालभित्रको विवाद छताछुल्ल भएको छ। मन्त्री परिषद विस्तारपछि जसपाभित्र देखिएको असन्तुष्टि सडकमा समेत देखिन थालेको हो। पर्साबाट चुनाव जितेका प्रदीप यादवलाई मन्त्री नबनाएको भन्दै उनका कार्यकर्ताले हिजोदेखि पर्सामा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा जसपाका अध्यक्ष उपेन्द्र यादवको पुतला समेत जलाइएको छ। असन्तुष्ट नेता कार्यकर्ताहरूले पार्टी कार्यालयको साइनबोर्ड र पार्टीको झण्डा पनि जलाएका छन्। शनिबार अध्यक्ष यादवको विरुद्धमा पर्सामा मोटरसाइकल र्याली निकालिएको छ। प्रदर्शनकारीहरूले उनको विरोधमा चर्का नाराबाजी समेत गरेका छन्। दर्शकबिन अब आत्मघाती हमला यस सम्बन्धी प्रसंग। अफगानिस्तानको कुन्दज शहर स्थित एक मस्जिदमा भएको आत्मघाती हमलामा परेर 50 जनाको मृत्यु भएको छ। शुक्रबार भएको यो आक्रमण अमेरिकी सेनाले अफगानिस्तान छाडेपछिको सबैभन्दा ठूलो आत्मघाती हमला हो। सिया मुस्लिमहरूको शहीद आबद मस्जिदमा भएको आक्रमण लगत्तै दर्जनौं शव यत्र तत्र छरिएका थिए। सो आक्रमणमा परेर 100 बढी घाइते भएका छन्। इस्लामिक स्टेटले यो आक्रमणको जिम्मेवारी लिएको छ। अफगानिस्तानमा शिया मुस्लिम समुदायमाथिको आक्रमणमा सुन्नी मुस्लिम चरमपन्थीहरूको हात रहेको आरोप लाग्दै आएको छ। दर्शकबिन अब खेल सम्बन्धी प्रसंग। नेपाली फुटबल टिमका प्रशिक्षक अब्दुल्लाह अल्मुताराईले नेपाल र भारत बीच साफ च्याम्पियनशिप 2021 मा प्रतिस्पर्धा हुनु अघि नेपाली खेलाडीहरूलाई हौसला प्रदान गरेका छन्। भारत बलियो टिम रहे पनि आफूहरू नडराउने भन्दै शनिबार खेलाडीहरूलाई प्रशिक्षक अल्मुताराईले जसरी पनि खेल जितेर छाड्ने हौसला प्रदान गरेका हुन्। खेलाडीहरूलाई अल्मुताराईले हौसला दिए, भारत बलियो टिम हो तर हामी भारतसँग डराउँदैनौं, कडा चुनौती दिन्छौं। आज आइतबार नेपालले भारतसँग कडा प्रतिस्पर्धा गर्दैछ। प्रशिक्षक अल्मुताराईले दुई देशबीचको खेलमा समर्थकलाई संयमित रहन पनि आग्रह गरेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य ताजा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिट बिदा चाहन्छौ। नमस्कार। तपाई इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेट